मेरा प्रतिद्वंदी प्रति म आभारी छु किनकि उनीहरुकै कारणले गर्दा म हमेशा सजग छु। जब जब मैले गल्ती कमजोरी गर्छु त्यति बेला उनीहरुले मलाई सतर्क गराइदिन्छ। जस्तै यो अरिङ्गाल भन्ने बिम्ब र हिजो एउटा बगिनी भन्ने बिम्ब जुन आशा यो चाहिँ अत्यन्त युद्धकालीन हिंसात्मक बिम्ब हुन् तिनीहरू। अरिङ्गालको सट्टा मौरी किन नभन्ने? आज एकातिर हामीले पुरानै पञ्चायती शैलीमा उर्दी जारी गरेर सबैले अनिवार्य रूपमा दीपावली मनाउनु पर्ने उपस्थित हुनुपर्ने फरमान जारी गरिराखिएको छ भने अर्कोपट्टि यो संविधान केही पनि होइन यसलाई पुरै च्यातेर पुनर्लेखन गर्नुपर्छ भन्ने आवाज पनि अर्कोपट्टि छ। यो संविधान आधा गिलास भरी छ आधा गिलास खाली छ। आधा भरिएको गिलासको रक्षा गरौँ र खाली गिलासको पूर्णता दिउँ संशोधन गरौँ। हामी ठुला ठुला ठेकदारहरू कमिसन एजेन्टहरूबाट हामी पैसा लिन्छौँ अनि सत्तामा गएपछि अनि तिनीकै वरिपरि नाच्न हामी चाहिँ बाध्य हुन्छौँ र हामी जाने नजानिकन भ्रष्टाचारमा फस्छौँ। र खालि 200-300 जुन ठुला घरानाहरू छन् तिनीहरूले 32 खर्ब हाम्रो कुल जिडिपी बराबरको पैसा जुन ब्याङ्कमा छ 200-300 परिवारले चाहिँ दुरुपयोग गरिरहेका छन् र खालि त्यसको लगानी भनेको जग्गा खरिद बिक्री गर्ने र विलासिताका सामान ठुल्ठुला गाडीहरू चाहिँ आयात गर्ने अनि व्यापार घाटा चाहिँ बढाउने। सम्माननीय सभामुख महोदय, हामी यस गरिमामय सदनको आज समापन सत्रमा उभिएका छौँ। वैशाख 16 गतेबाट सुरु भएको यो गरिमामय सदन आज असोज 2 गते विधिवत समापन हुने क्रममा हामीले थुप्रै कामहरू गरेका छौँ र यो बजेट अधिवेशन पनि भन्ने गरिएकाले यस अधिवेशनमा हामीले सरकारका नीति कार्यक्रम बजेट बारे छलफल गऱ्यौँ, त्यसलाई पारित गऱ्यौँ, समृद्ध गर्ने कोसिस गऱ्यौँ र थुप्रै महत्त्वपूर्ण कानुनहरू पनि निर्माण गऱ्यौँ। यसका निम्ति म सम्माननीय सभामुख महोदयलाई विशेषतः धन्यवाद र बधाई दिन चाहन्छु। उहाँले कुशलतापूर्वक यसको नेतृत्व गर्नुभयो र सम्पूर्ण माननीय सदस्यहरू र विशेषतः महिला मान्य सदस्यहरू जसले अत्यन्त सक्रियतापूर्वक सबभन्दा बढी सक्रियतापूर्वक सहभागी भएको मैले अनुभूत गरेँ उहाँहरू सबैलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले थुप्रै राम्रा कामहरू गऱ्यौँ त्यसमा सन्तुष्ट हामी हुनुपर्छ। तर के भनिन्छ भने असन्तुष्टि नै विकासको जनुनी हो। जे भयो सबै थोक पुरा भयो, अब त्योभन्दा राम्रो काम गर्नु केही बाँकी छैन भन्ने सोचियो भने विकास हुँदैन। त्यसो भएको हुनाले म हामीले गरेका राम्रा कामहरूप्रति गर्व गर्दै त्यसको स्वामित्व आफ्नो हिस्साको लिँदै हामीले के कमी गऱ्यौँ त्रुटिहरू गऱ्यौँ के काम गर्नु बाँकी छ त्यतापट्टि म ध्यान केन्द्रित गर्न म चाहन्छु र म साथीहरूलाई मान्य सदस्यहरूलाई सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु हामीले अलिकति आलोचनात्मक चेतसहित विषयवस्तुलाई हेरेनौँ। समाज विश्व ब्रह्माण्ड र हामी र चेतना स्वयं निरन्तर गतिशील छ भन्ने कुरालाई आत्मसात गर्न सक्यौँ भने मात्रै विकास र समृद्धि हुन्छ। त्यसो भएको हुनाले मैले थोरै आलोचनात्मक पक्ष कमजोरी पक्षबारे ध्यानाकर्षण गराउन म चाहन्छु र त्यसलाई सुन्ने ग्रहण गर्ने धैर्य हामी सबैमा होस् हुनुपर्छ भन्ने पनि म आग्रह गर्दछु। हाम्रै एउटा संस्कृत साहित्यमा एउटा प्रसिद्ध एउटा भनाइ छ, जीवन तुमे शत्रुगणा सदैव इनाम प्रसादात् सुविचक्षणोऽहम्, यदा यदा माम विकृतिम लभन्ते तदा तदा माम परिबोधयन्ति। मेरा दुश्मन भन्ने शब्द प्रयोग गरियो, यहाँ हामीले प्रयोग नगरौँ, हाम्रो प्रतिद्वन्दी भनौँ। मेरा प्रतिद्वन्दीहरू प्रति म आभारी छु किनकि उनीहरूकै कारणले गर्दा म हमेसा सजग छु। जब जब मैले गल्ती कमजोरी गर्छु त्यति बेला उनीहरूले मलाई सतर्क गराइदिन्छ। त्यसैले लोकतन्त्र भनेको एकजना विद्वानले भनेका थिए, डेमोक्रेसी इज रुल बाई डिस्कसन, वार्ता सम्वाद छलफलबाट गरिने
शासन पद्धति नै लोकतन्त्र हो। त्यसैले केही विषयमा म ध्यानाकर्षण गराउन चाहन्छु। पहिलो विषय राजनीति नै हो। संयोगले आज हामीले लामो सङ्घर्षपछि ठुलो बलिदानपछि प्राप्त गरेको संविधान सभा मार्फत संविधान जारी गरेको 4 वर्ष पुरा हुँदैछ र यो संविधान का मूलभूत तत्व गणतन्त्र, संहिता, धर्मपेक्षता, समावेशी लोकतन्त्र र मुख्य रूपमा नेपाली जनता आफैले जनताका प्रतिनिधिले जारी गरिएको संविधान नेपाली इतिहासमा हामीले पहिलोचोटि निर्माण गऱ्यौँ। यो गर्वको विषय हो। संविधानका थुप्रै राम्रा पक्षहरू छन्, उल्लेख गरिसक्नुभएको छ पूर्वक्ताहरूले, मैले यहाँ दोहोऱ्याइराख्नु पर्दैन। नेपाली जनताले आफ्नो संविधान आफै बनाउने कुरा स्वतः नै एउटा महत्त्वपूर्ण विषय हो। हामीले उल्लेख गरेका मौलिक अधिकारहरू मलाई लाग्छ विश्वका अन्य संविधानहरूमा भन्दा बढी नै विस्तृत ढङ्गले हामीले उल्लेख गरेका छौँ। त्यसैले यसका थुप्रै सकारात्मक पक्ष छन्, म त्यतापट्टि जान चाहन्न। मैले अलिकति ध्यानाकर्षण गराउन चाह्यो के हो भने, संविधान भनेको कहिले पनि ढुङ्गामा कुदेको अक्षर हुँदैन। संविधान भनेको समाजमा विद्यमान, तत्कालीन विद्यमान आर्थिक, राजनीतिक, सामाजिक शक्ति सन्तुलनको दस्तावेज हो। जब समाज परिवर्तन हुँदै जान्छ, विभिन्न वर्ग समुदायहरूका इच्छा आकाङ्क्षाहरू परिवर्तन हुँदै जान्छन्, संविधान पनि परिवर्तन हुँदै जानुपर्छ र लोकतन्त्र पनि आफैमा एउटा विकासशील प्रक्रिया हो। इतिहासले के कोट्याएर हामीले हेऱ्यौँ भने आधुनिक लोकतन्त्रको जब सुरु भयो, पहिलो चरणको लोकतन्त्र व्यक्तिको निजी स्वतन्त्रतामा आधारित थियो, लिबर्टी फ्रिडममा मात्र त्यो आधारित थियो। दोस्रो चरणको लोकतन्त्र सामाजिक वर्गहरूको समानता र अधिकारको निम्ति लोकतन्त्र थियो र अहिले 21औं शताब्दीको लोकतन्त्र व्यक्ति वर्ग मात्र होइन, लिङ्ग, जाति, समुदाय, हाम्रो सन्दर्भभन्दा मनुवादी संरचनाले बनाएका दलित लगायतका सबैको अधिकार र समानता र स्वतन्त्रताको लोकतन्त्र हो। त्यसैले तेस्रो चरणको लोकतन्त्र हाम्रो संविधानले अङ्गीकार गर्न खोजेको हो, तर त्यसमा हामी केही मात्रामा सफल भए पनि निकै मात्रामा हामी चुकेका छौँ। त्यो संविधानमा नै हामीले केही त्रुटिहरू गरेका छौँ। त्यही कारणले गर्दा आज एकातिर हामीले पुरानै पञ्चायती शैलीमा उर्दी जारी गरेर सबैले अनिवार्य रूपमा दीपावली मनाउनु पर्ने, उपस्थित हुनुपर्ने फरमान जारी गरिराखिएको छ भने, अर्कोपट्टि यो संविधान केही पनि होइन, यसलाई पुरै च्यातेर पुनर्लेखन गर्नुपर्छ भन्ने आवाज पनि अर्कोपट्टि छ। त्यसले यी दुई थरी अतिवादी प्रवृत्ति लोकतन्त्र सम्मत, विज्ञान सम्मत छैनन्। सत्य सेतो र कालोमा हुँदैन, सत्य खैरो हुन्छ। त्यसैले यो संविधानका सबल पक्षको रक्षा गर्दै यसका दुर्बल कमजोर पक्षलाई हामीले छिटोभन्दा छिटो संशोधन गरेर अगाडि पूर्णता दिनुपर्ने आजको आवश्यकता हो। त्यसै भएको हुनाले मैले त्यति बेला संविधान जारी गर्ने दिनमा नै मैले भनेको थिएँ, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ, आधा भरिएको गिलासको रक्षा गरौँ र खाली गिलासको पूर्णता दिउँ, संशोधन गरौँ। तर दुर्भाग्यवश हामीले यो 4 वर्ष बित्न लाग्दा पनि हामीले संविधान संशोधन अगाडि बढाउन सकेनौँ र हामीले संविधान संशोधनको निम्ति प्रतिबद्धता जनायौँ, तर त्यसलाई कारण गर्न हामी अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसैले त्यो विषयमा हामीले गल्ती गरिरहेका छौँ। यदि यो संविधान सबैको स्वीकार्य भएन, हिमाल पहाड तराई मधेसमा बस्ने सबै आदिवासी जनजाति, मधेसी थारू, खसारिया, महिला, दलित, मुस्लिम सबैको स्वामित्व यो संविधानले लिन सकेन भने, तपाईँ हामीले जतिसुकै गुणगान र बखान गरे पनि फेरि जनताको असन्तुष्टिले विद्रोहको रूप लियो भने फेरि एउटा ठुलो दुर्घटना हुन पनि सक्छ। त्यसैले संविधान संशोधनको मुद्दालाई हामीले नछोडौँ र त्यसमा पनि थुप्रै मुद्दाबारे म जान चाहन्न, तर मुख्य रूपमा दुईवटा कुरा, राज्यको जुन सङ्घीय पुनर्संरचना थियो त्यसलाई पहिचान र सामर्थ्यका आधारमा पुनर्संरचना गर्ने राज्य पुनर्संरचना समिति र आयोगले जुन प्रतिवेदन दिएको थियो पहिलो संविधान सभालाई, त्यसलाई दोस्रो संविधान सभाले स्वीकार गरेको थियो, त्यो सन्दर्भ जान नसकेर हामीले कुनै आधार नभएको जुन सङ्घीय ढाँचामा हामी गयौँ त्यसले असन्तुष्टि र विकृति र विसङ्गति ल्याएको छ र यो कुनै पनि बेला विस्फोटक भएर आउन सक्ने खतरा छ। त्यसैले त्यो मुद्दालाई हामीले हेलचक्राइ नगऱ्यौँ। दोस्रो मुद्दा जो अहिले विकृति विसङ्गति देखिएको छ, हामीले सर्फेसियली त निकै
आलोचना प्रत्यालोचना गऱ्यौँ तर गुदीमा कहाँनिर हामी सुकिरहेका छौँ। हामी सबैको नियत राम्रो हुँदाहुँदै पनि किन हामीले राम्रो पर्फर्म गर्न सकेका छैनौँ, परिणाम दिन सकेका छैनौँ भन्दा हामीले जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली अप्नाएका छौँ त्यो अत्यन्त अन्तर्विरोधपूर्ण छ। नेपालको विविधतालाई सुहाउँदो गरी नेपालको आर्थिक सामाजिक जुन पछौटेपन हो त्यसलाई सुहाउँदो गरी हामीले हाम्रो निर्वाचन प्रणालीलाई सुधार गर्नै पर्छ। हामीले पूर्ण समानुपातिक संसद र पूर्ण प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय अथवा प्रमुख कार्यकारी प्रणालीमा हामी नगएसम्म हाम्रा यी असन्तुष्टि रहिराख्छन् र हामीले जतिसुकै वर्ष सत्ता चलाए पनि जतिसुकै दुई तिहाईको सट्टा तिन चौथाइ नै बहुमत भए पनि हामीले परिणाम दिन नसक्ने स्थिति आउँछ। यी लगायतका विषयहरूमा हामीले संविधान संशोधन गर्न हामीले ढिलो गर्नु हुँदैन, त्यतापट्टि ध्यान आकृष्ट होस् भन्ने म आग्रह गर्न चाहन्छु। अब हामीले कानुन बनाउने क्रममा पनि धेरै कानुन त बनायौँ तर त्रुटि गम्भीर त्रुटि पनि भएका छन्। हालसालै लोकसेवा आयोगबाट जुन विज्ञापन जारी गरियो र त्यसबाट प्रत्यक्ष रूपमा 1800 पदहरू गुमेका छन्। 9000 मध्येमा करिब 4000 पदहरू संरक्षित हुनुपर्नेमा जम्मा 2200 मात्रै भएको छ। 1800 पदहरू जो महिला दलित जनजाति लगायत उत्पीडित समुदायले प्राप्त गरेका थिए त्यो गुम्न पुगेको छ। हामीले गरेको त्रुटि यहीँनिर हामी सुरु गरिरहेका छौँ। संविधानले दिएको व्यवस्था हामी कारण गर्दैनौँ भने यसप्रति सबैको स्वामित्व अपनि त कसरी रहन्छ? त्यसले यस्ता गल्ती नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। अब अर्कोपट्टि अहिले यति बेला भ्रष्टाचारको कुरा हामी सबैले उठायौँ, भ्रष्टाचार छ, कसैले पनि ढाकछोप गरेर यो हुँदैन, ढङ्गढुङ्गी गनाइरहेको छ, यो सुवास आएको छ, बासना आएको छ भनेर आफैलाई ढाँट्नु हुँदैन। तर यसको स्रोत के? हामी सत्तामा छँदा बिर्सने अनि सत्ता बाहिर आएपछि मात्र त्यसलाई कोट्याउने नगरौँ, यसको कारणपट्टि जाउँ। म कारणमा कहाँनिर जान चाहन्छु भने जुन ठुल्ठुला भ्रष्टाचार भइरहेका छन् सबैको कालखण्डमा भइरहेको छ त्यसको जरो भनेको एउटा मुख्य थुप्रै जरो छ। हाम्रो आर्थिक सामाजिक बनोट पनि छ, हाम्रो चेतना पनि छ, संस्कार पनि छ। काम नगरिकन त्यति रातरात धनी उनलाई पुज्ने जुन हाम्रो संस्कार छ, खालि धन आर्जन गरेर भन्दा पनि आर्जित धनलाई चाहिँ विभिन्न ढङ्गले शक्तिको बलको प्रयोगमा चाहिँ दोहन गरेर धनी हुने प्रवृत्तिलाई पुज्ने जुन संस्कार छ त्यो पनि एकापट्टि होला। तर व्यक्तिले मात्र होइन, व्यक्ति होइन, यसको कारणपट्टि जाँदाखेरि हाम्रो निर्वाचन प्रणालीमा जुन हामीले त्रुटि गरेका छौँ, निर्वाचन यति खर्चिलो हामीले बनाएका छौँ, हामी प्रत्येकले चुनाव लड्दाखेरि करोडौँ रुपियाँ खर्च गर्नुपर्ने परिस्थिति जुन छ अनि त्यसको निम्ति हामी ठुला ठुला ठेकेदारहरू कमिसन एजेन्टहरूबाट हामी पैसा लिन्छौँ अनि सत्तामा गएपछि अनि तिनीकै वरिपरि नाच्न हामी चाहिँ बाध्य हुन्छौँ र हामी जानी नजानीकन भ्रष्टाचारमा फस्छौँ। त्यसैले भ्रष्टाचारको कारण खोजौँ, गुदी कारण खोजौँ र त्यसको समाधान गरौँ, नत्र खालि कोट्याएर दोषारोपण गरेर मात्रै हामी कहीँ पुग्दैनौँ। यी कारणले गर्दा अहिले आम जनतामा युवाहरू जुन प्रकारको आक्रोश र असन्तुष्टि छ त्यसले गर्दा हाम्रो यो लोकतन्त्र नै धरापमा पर्ने हो कि भन्ने गम्भीर प्रश्नहरू पनि उठेका छन्। जिम्मेवार ठाउँबाट नै यो लोकतन्त्र गणतन्त्र धरापमा पर्दैछ भन्दा बडो चिन्ता पनि लाग्छ। तर म यहाँ के भन्न चाहन्छु भने हामी यति मिहिनेत गरेर यति त्याग गरेर ल्याएको लोकतन्त्र गणतन्त्र त्यति सबै गुम्छ भन्ने मलाई लाग्दैन। तर हामीले परिणाम दिन सकेनौँ, अब यो लोकतन्त्रलाई जनताको जीवनमा डाल्न सकेनौँ, विकास र समृद्धिमा परिणत गर्न सकेनौँ, सबै तर तप्काका हिमाल पहाड तराई मधेसका जनतालाई सन्तुष्ट पार्न सकेनौँ भने फेरि यो गुम्न पनि सक्छ, प्रतिक्रान्तिकारी शक्ति आउन पनि सक्छन्। तर त्यसलाई रोक्ने हो भने पहिले हामीले हाम्रो अनुहार आफैले हेर्नुपर्छ। उयो गाल्वेले भनेका थिए, हामी सबैलाई थाहा छ, धुल चेहरे पर्थी और आइना साफ कर्ता रहा। हाम्रो चेहरामा अनुहारमा धुलो लागेको छ तर हामीले चाहिँ ऐना मात्रै पुसिराख्यौँ भने अथवा दोषहरूलाई दिइराख्यौँ भने यो हल हुँदैन। त्यसैले त्यतापट्टि ध्यान पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। र दोस्रो महत्त्वपूर्ण बुद्धा, लोकतन्त्रको प्रतिफल जनताले खोजेको विकास र समृद्धि नै हो। हामी सबैले विकास र समृद्धि भनेका छौँ, हो केही परिणाम पनि आएको छ, गत 3 वर्ष लगातार 6%भन्दाको वृद्धि भएको छ, यो खुसीको कुरा हो। तर गहिराईमा गएर हेऱ्यौँ भने अर्थतन्त्रको एउटा संरचनात्मक परिवर्तन हुन सकिरहेको छैन। हामी तेस्रो विश्वबाट पहिलो विश्वमा पुग्नको निम्ति प्रत्येक वर्ष आगामी 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर चाहिन्छ भनिरहेका छौँ। जत्रो डरलाग्दो व्यापार घाटा छ, त्यत्रो बेरोजगारी छ, तर त्यतापट्टि हामीले खासै सुधार गर्न सकेका छैनौँ। र जुन मात्रामा लगानी वृद्धि हुनु पर्थ्यो पूर्वाधारकै निम्ति मात्रै पनि 36 खर्ब लगानी वैदेशिक लगानी आवश्यक छ भनिन्छ, तर
गत वर्ष 17 अर्ब को वैदेशिक लगानी थियो, यो वर्ष घटे 13 अर्ब चाहिँ भएको छ। हाम्रो व्यापार घाटा गत वर्ष 9 अर्ब जति थियो, 9 खर्ब जति थियो, अहिले हाम्रो चाहिँ 13 खर्ब जति व्यापार घाटा भइरहेको छ। यसरी चाहिँ हामी उल्टो दिशातिर गएर अर्थतन्त्र विकसित हुन सक्दैन र हामीले अर्थतन्त्रलाई खालि यो रेन्ट सिकिङ भन्छन् अथवा दोहन गर्ने भएको सम्पत्तिलाई नै खालि राज्य सत्ताको प्रयोग गरेर दोहन गरेर केही मान्छे धनी हुने प्रकृतिको अर्थतन्त्र होइन। समग्र देशको उत्पादन र सेवालाई बढाएर त्यसको चाहिँ मूल्य अभिवृद्धि गरेर भ्याल्यु एडिसन गरेर धन सिर्जना गरेर मात्रै विकास हुन्छ र त्यसको न्यायपूर्ण वितरण हुने हो। त्यसको निम्ति जुन संरचनात्मक परिवर्तन यहाँ आवश्यकता थियो त्यो हाम्रो हुन सकेन। त्यसको निम्ति हाम्रो मुख्य सम्पत्ति जमिन माथि चाहिँ एउटा आधारभूत रूप जमिन र सम्पत्तिको स्वरूप बारेमा जुन ढङ्गले चाहिँ दह्रो कदम चालेर हामीले सुधार ल्याउन सक्नु पर्थ्यो, सकेनौँ। खालि सर्फेसमा कोट्याउने काम मात्रै हामीले गरिरहेका छौँ। भर्खरै हामीले भूमि सम्बन्धी ऐनहरू जुन पारित गरिरहेका छौँ, संशोधन गरेका छौँ, अब त्यसले मन लाग्छ हामीले त्यतिले पुग्दैन, यो त अत्यन्त न्यून छ। त्यो हामीले हाम्रो जमिन जुन मुख्य सम्पत्ति हो हाम्रो नेपालको अहिले कृषि प्रधान अर्थतन्त्रको, त्यसको स्वामित्व र त्यसको सम्बन्धमा नै आमूल परिवर्तन नगरेसम्म र कृषिमा क्रान्ति नल्याएसम्म आर्थिक विकास समृद्धि हुँदैन, त्यो हामीले गर्न सकिरहेका हामीले छैनौँ। त्यसरी नै पूर्वाधारको विकास नगरिकन पूर्वाधार ठुला ठुला हाम्रा सडक र हाम्रा चाहिँ ऊर्जा जलविद्युत लगायतका पूर्वाधारमा पुरा गर्नुपर्ने ठाउँमा हामीले त्यो गर्न सकिरहेका छैनौँ। हाम्रा जुन राष्ट्रिय गौरवको योजना भन्यौँ तिनको चाहिँ हामीले विकास दर हेऱ्यौँ भने हामीले खर्च 50% पनि तिनको चाहिँ हामीले खर्च गर्न सकिरहेका छैनौँ र तिनको चाहिँ निर्माणको प्रक्रिया अत्यन्त सुस्त छ भने यसलाई हामीले कृषि प्रधान अर्थतन्त्रलाई उद्योग र सेवा प्रधान अर्थतन्त्रमा जोड्ने हो, बजारसँग जोड्ने हो, उत्तर दक्षिणका ठुला भारत र चिनका जुन 1.5 अर्बका जुन बजार छन् त्योसँग जोड्ने हो र पूर्व र पश्चिमसँग जोड्ने हो भने हामीले पूर्वधार तीव्रतामा लानु पर्थ्यो। हामीले त्यो गर्न हामीले सकिरहेका छैनौँ र हामीले शिक्षा र स्वास्थ्यमा ठुलो लगानी गरेर आमूल परिवर्तन गरेर जनशक्तिलाई जुन युवा शक्तिलाई एउटा चाहिँ एउटा उद्यमशीलता र नवप्रवर्तन इनोभेसनतिर मोटिभेसन नगरेसम्म विदेशतिर श्रम बेच्न जाने होइन, देशभित्रै स्वरोजगार बनेर यहीँ उद्यमशीलता विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने चेतना दिने जुन शिक्षा हामीलाई चाहिन्थ्यो त्यो हामीले दिन सकेनौँ र त्यसमा पनि हामीले खासै प्रगति गर्न सकिरहेका छैनौँ र जुन बैङ्किङ क्षेत्रको जुन एउटा सुधार हो त्यसको सुधार नगरेसम्म हाम्रो जुन साना र मध्यम उद्यम व्यवसायी हुन् तिनीहरूले नै हो यहाँ चाहिँ वस्तु उत्पादन गर्ने, सेवा उत्पादन गर्ने, रोजगारी सिर्जना गर्ने। 80% हाम्रो चाहिँ गैर कृषि क्षेत्रको चाहिँ रोजगारी सिर्जना गर्ने र वस्तु उत्पादन गर्ने क्षेत्र भनेको साना र मध्यम उद्यम व्यवसायीहरू हुन्, तर तिनीहरूलाई हामीले चाहिँ वित्तीय क्षेत्रबाट ऋण प्रवाह गर्न सक्दैनौँ। तर खालि 200-300 जुन ठुला घरानाहरू छन् तिनीहरूले 32 खर्ब हाम्रो कुल जिडिपी बराबरको पैसा जुन ब्याङ्कमा छ 200-300 परिवारले चाहिँ दुरुपयोग गरिरहेका छन् र खालि त्यसको लगानी भनेको जग्गा खरिद बिक्री गर्ने र विलासिताका सामान ठुल्ठुला गाडीहरू चाहिँ आयात गर्ने अनि व्यापार घाटा चाहिँ बढाउने र चाहिँ असमानता बढाउने यो प्रकारको विकास गर्नुको निम्ति हामीले संरचनात्मक परिवर्तन जुन हुनुपर्थ्यो गर्न सकेनौँ। त्यसो भएको हुनाले यो हाम्रो अर्थतन्त्रको अवस्था पनि हामीले खुसी चित्त बुझाउने अवस्थाको छैन। कछुवा गतिमा त हामी छौँ, कछुवा गतिले हामी कहीँ पनि पुग्दैनौँ। र भने तेस्रो र अन्तिम र महत्त्वपूर्ण विषयमा आउँदैछु, नेपालको जुन भूराजनीतिक अवस्थिति हो त्यो हाम्रो निम्ति एउटा अत्यन्त ठुलो अवसर पनि हो, चुनौती पनि हो। इतिहासमा यस्ता क्षण विरलै आउँछन्। कुनै खास खास कालखण्डमा अब यो शीतयुद्धको कालमा 60-70 को दशकमा फेरि यो चाहिँ शीतयुद्धको जुन चाप परेको थियो यस क्षेत्रमा, त्यो कारणले गर्दा थोरै हामीले चाहिँ अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षित गरेर देशको चाहिँ प्रतिष्ठा बढाउने र केही लाभ लिने प्रयत्न भएको थियो त्यति बेला। भले त्यति बेलाको निरङ्कुश शासकले आफ्नो शासन लम्ब्याउनुको निम्ति गरे, तर अहिले 21 औं शताब्दी यो दशकमा आएर अब भारत र चिनको बिचमा रहेको जुन एउटा नेपाल हो र चीन जुन मुख्य शक्तिको रूपमा उदय हुँदैछ र अमेरिकाले समेत यहाँ चासो राख्दैछ, भारतको जुन परम्परा चासो छँदैछ, यी तिनटै शक्तिको चाहिँ यहाँ चासो बढ्नु भनेको मेरो विचारमा हामीले यसलाई चुनौती होइन एउटा अवसरको रूपमा लिन सक्नुपर्छ। चुनौती सधैँ हुन्छन्, चुनौतीलाई अवसरमा बदलेले नै इतिहास रचेका छन्। त्यसैले फेरि एकचोटि यी प्रमुख विश्वका 3 शक्तिहरू र क्षेत्रीय शक्तिको जुन चासो यो देशमा बढ्दैछ त्यसलाई हामीले ठिक ढङ्गले सम्हालेर जान सक्नु पर्थ्यो। त्यसमा हामी कतै चुक्दै नै छैनौँ भन्ने मलाई डर लागेको छ।
खास गरी अमेरिका को नेतृत्व में आएको इंडो पैसिफिक स्ट्रैटेजी र चीन को नेतृत्व में रहेको बेल्ट एंड रोड इनिशिएटिव बीआरआई र भारत को हामी सबैले उहिलेदेखि बुझेको चाहिँ हिमालयन फ्रन्टियर को जो पोलिसी हो ये तीनटा थरी नीति को जो यहाँ टकराव हुँदैछ त्यसलाई ठीक ढंगले बुझेर बेलैमा हामीले चाहिँ व्यवस्थापन गर्न सक्दाखेरि यो देश एउटा सिंगापुर जस्तो बन्न सक्छ। हामी सिंगापुर भनेको छोटो अवधिमा नै विकास गर्न सक्छ। जो अन्तर्राष्ट्रिय जुन सामरिक महत्त्व थियो सिंगापुरको त्यसको लाभ लिएर पूर्व र पश्चिम र सबैको चाहिँ एउटा सन्तुलित सम्बन्ध राखेर उसले जुन एक जेनेरेसनभित्र थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा पुगेको थियो त्यो हुन सक्छ। तर हामीले त्यो गर्न नसक्दा हामी फेरि अफगानिस्तान भन्न पनि सक्छौँ। अफगानिस्तानको पनि सामरिक चाहिँ लोकेसन अत्यन्त राम्रो हो। उता चाहिँ रुसी साम्राज्य, उतापट्टि पश्चिमी साम्राज्य, यतापट्टि चिनिया साम्राज्य, यता दक्षिणपट्टि अङ्ग्रेजको साम्राज्यको बिचमा रहेको अफगानिस्तानले ठिकसँग ब्यालेन्स गर्न नसक्दा वर्षौँदेखि दशकौँदेखि ऊ द्वन्द्वको द्वन्द्वमै छ। त्यसैले यो विषयमा देशमा जुन ढङ्गको बहस छलफल हुनु पर्थ्यो, यही गरिमामय सदनमा छलफल हुनु पर्थ्यो, हामीले गर्न नसकेको चाहिँ मलाई अनुभूति हुन्छ। त्यसमा हामीले ध्यान दिउँ। यसमा बढी समय मलाई यहाँ छैन। मेरो आग्रह के मात्रै हो भने यी तिनवटा ठुला शक्तिहरूको जुन ध्यान यहाँ केन्द्रित हुँदैछ आगामी दशकमा र उनीहरूको चाहिँ स्वार्थ यहाँ टक्राउँदैछ, त्यसलाई ठिक ढङ्गले हामीले जुन हाम्रो नीति निर्माण गर्न सक्यौँ भने हामी साँच्चै नै तपाईँ हाम्रो जीवनकालमा तेस्रो विषयबाट पहिलो विषयमा पुग्न सक्छौँ। सकेनौँ भने म भन्न डर लाग्छ। केही मित्रले अस्ति केही बुद्धिजीले भनि पनि सक्नुभयो यो देशको भविष्य के हुन्छ भन्न सक्दिनँ भन्नुभयो। म पोलिटिसियन भएर भन्न सक्दिनँ, पोलिटिकल ट्रुथ बोल्नुपर्छ मैले, एउटा बुद्धिजीले अस्ति बोलिदिनु भयो, त्यो खतरा पनि आउन सक्छ। नआओस् भन्नको निम्ति हामीले यो चुनौतीलाई अवसरमा बदल्नु पर्छ। त्यसको निम्ति हामीले लिने नीति, हामी जस्तो सानो र यो उनीहरूको सापेक्षतामा सानो देशले लिने नीति भनेको डाइनामिक पेसिफिजम र न्युट्रलिटी। मेरो अर्थ बुझाइ के हो भनेदेखि एउटा गतिशील प्रकारको चाहिँ शान्तिवाद र तटस्थतावादको नीति लिएर यी मुख्य शक्तिहरूसँग सबैसँग अलग अलग व्यवहार गर्ने, एउटाको विरुद्धमा अर्कोलाई प्रयोग गर्ने होइन, त्यो जमाना अहिले छैन। अब अहिले वैचारिक आधारमा पनि को हाम्रो नजिक को टाढा भन्ने अवस्था पनि छैन। हामी कता कता त पुरानो ह्याङओभर, खास गरी हामीले वामपन्थी पृष्ठभूमिबाट आउने मान्छेहरूमा चाहिँ अत्यन्त पुरानो सिद्धुद्धकालीन ह्याङओभर अहिले पनि म देख्छु, त्यो हामीले त्यागिदिनुपर्छ। माओले पनि स्टालिनको पालामा चिनियाहरू सबैले रुसले जे गर्यो ठिक गर्यो भन्थे र त्यसलाई नै व्यङ्ग गरेर उहाँले भन्नुभएको थियो, रुसी अपायन वायु पनि गनाउँछ भन्नुभएको थियो उहाँले। कतिपय चाइनिजहरूले रुसिनहरूको त उनीहरू अपान वायु पनि रुसी चाहिँ बासाउँछ भने जस्तो गर्छन्, त्यो गलत हो भन्नुहुन्थ्यो उहाँले। त्यसैले हामीले अब वैचारिक आधारमा होइन, आफ्नो देशको हितलाई केन्द्रमा राखेर र जुन सामरिक अवस्थिति छ त्यसको कसरी लाभ लिने भन्ने कुरालाई ध्यानमा राखेर यी तिनवटा शक्तिसँग हामीले सन्तुलित प्रकारको सम्बन्ध र हाम्रो आफ्नो हितमा अलग अलग सम्बन्ध, एउटाको विरुद्धमा अर्कोलाई प्रयोग गर्ने होइन, गर्न सक्यौँ भने नेपाल बन्छ। त्यसैले सभा महोदय, हामीले यो सदनको अन्त्यमा आउँदा अब छिटै अर्को सदनतिर हामी जानेछौँ, हामीले यो युग परिवर्तनको यो सन्देशलाई ठिक ढङ्गले चाहिँ ग्रहण गरौँ र हामी सबै क्रान्तिकारी हौँ, हामी सबै परिवर्तनकारी हौँ, तर समयअनुसार चाहिँ हामी अलिकति सहिष्णु बनौँ, सहकार्य गरौँ, तर प्रतिस्पर्धा पनि गरौँ। प्रतिस्पर्धा गर्नु भनेको दुश्मनी मात्रै गर्नुपर्छ भन्ने जरुरी छैन। यो सदनमा हामी कहिलेकाहीँ हामीले चाहिँ अलिकति छिना झबडी जस्तो पनि गर्छौँ, हो लोकतन्त्रको चाहिँ सुन्दरता भनेकै त्यही हो, त्यसबाट आत्तिने होइन। खालि मेरो के मात्र आग्रह हो भने हामीले अलिकति शब्दहरू पनि समयअनुसार चाहिँ अलिकति बिम्बहरू पनि निर्माण गर्ने हो कि, जस्तै यो अरिङ्गाल भन्ने बिम्ब र हिजो एउटा बगिनी भन्ने बिम्ब जुन आज यो चाहिँ अत्यन्त युद्धकालीन हिंसात्मक बिम्ब हुन् तिनीहरू। त्यसले अब हामी एउटा नयाँ चरणमा हामी प्रवेश गरेका छौँ, लोकतन्त्रलाई अझ समृद्ध बनाउँदै देशलाई शान्ति र समृद्ध दिशामा लाँदैछौँ भने हामीले प्रयोग गर्ने बिम्ब अरिगालको सट्टा मौरी किन नभन्ने, किन मौरीले पनि त मौरीले चाहिँ अर्काको चोर्दैन, अर्कालाई डस्दैन, तर उसले चाहिँ मह जम्मा गर्छ, तर त्यसलाई जिस्क्याउनु भयो भने मौरी टोक्छ पनि फेरि, किन म त किसान परिवारबाट आएको, टोक्छ पनि, तर त्यत्तिकै टोक्दैन, अरिगाललाई अलिकति जिस्काइदियो भने टोक्न पुग्छ। त्यसले अब हामीले अरिगालको बिम्ब लिने होइन, मौरीको बिम्ब लिने हो, र बगिनी र आफ्नो सन्तानको रक्षा गर्ने त हाम्रो आमाभन्दा उदाहरण श्रेष्ठ उदाहरण के हुन्छ। आफ्नो बच्चाको रक्षाको निम्ति थुप्रै आमाहरूले आफू मरेर बच्चाको चाहिँ रक्षाहरू हामीले देखेका छौँ, अथवा सामान्य उसमा भन्यो कुखुरा नै भन्नु होइन, चिलले चाहिँ आउनु लाग्यो भने कुखुराले चल्ला छोपेर कसरी बचाउँछ, तिनको बिम्ब प्रयोग गर्ने, यो शान्तिको बिम्ब हुन्छ, यो चाहिँ मिलमिलापको बिम्ब हुन्छ। त्यसैले यसमा पनि यो सानो कुरा हो तर यसलाई हामीले ध्यान दियौँ। यसो हुन सक्यो भने गणतन्त्र, संहिता, धर्मविशेषता, समावेशिता लगायतका हाम्रा उपलब्धि छन्, यसमा टेकेर हामी समृद्ध नेपाल बनाउन सक्छौँ।
सक्छौँ त्यसको निम्ति एउटै शर्त हो। यो स्टेफेन हकिङ मलाई अत्यन्त मनपर्ने वैज्ञानिक हुन्, उनले भन्थे इन्टेलिजेन्स इज द एबिलिटी टु एड्याप्ट टु चेन्ज भन्थे उनले। त्यसैले उनको अर्थ के थियो भने बुद्धि विवेक भनेको परिवर्तनसँग अनुकूलन गर्ने क्षमता हो। संसारमा जुन परिवर्तन आएको छ एक्काइसौँ शताब्दीमा त्यसलाई अनुकूलन गर्न सक्यौँ भने नेपाल समृद्ध बन्छ, हामीले आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ। धन्यवाद।